¿Qué quiere? Para. ¡Uy, qué dao! ¡Chirut caca, corne! ¡Sicil dai! ¡Coste en sombra, ya soy tota! ¡Son como tulco validada! ¡Vendi! ¡Amiga, cosum bandita! ¡Amiga, oye! ¡Amra almo, malinco tiribini cola! ¡Tin pani, misera bonica cola, macosum mayor! Roxy got in panny, I know. Roxy got in panny, no, Tintapani, Missa Tintani, one negative when you go along. God of the Hiri. What is I got dialect? Sundim not actually. What's good? Very, very. I don't know. What's good? तलै जानु पर्छ तलै दामी आउँछ भाइ क्यामेरा वान्स मोर दाइ यहाँ राख्ने हामी केटा बाबु छिर्ने होइन भाइ पौडी खेलौँ न पौडी खेलौँ सबैजना बढेको रहेछ यार यो टन पानी हिरो मर्यो कि क्या हो हाम्रो साथी त I'm gonna get out of here.
माल डर छ माल हजुर उमा थाहा छैन हजुर त्यसबारेमा पारा दाजा के के अरे के अरे पारा मलाई यत्राको पारा हुन्छ वान्स मोर केटाले आएको त बाबालाई भोगेको छ होइन आज हाम्रो डेमा पनि स्विमिङ होइन कार्यक्रम भयो ऊ तल यहाँ चाहिँ अब खाने हो ल्याम ल्याम होइन ऊ यता पनि छ यता पनि छ यता पनि छ यता छ बन्दै छ हाम्रो तलतिर पनि छ उहाँ चाहिँ दामी देखिरहेछ क्या हौ यहाँ जे होस् ग्यासमा भात पकाउनेलाई के थाहा छ पौडी खेलेर आगो ताप्नुको मजा आगो छ के हो All right, thank you, Ronnie.